हेलो गाइस नमस्ते वेलकम बैक टु माई च्यानल सेफ मचामसी। आज पनि मैले तपाईहरुको लागि भन्ने एकदम नयाँ स्पेशल रेसिपी लिएर आएको छु। अब यसमा चाहिँ मैले तपाईहरुलाई बोकाको छुयाला टिपिकल नेवारी स्टाइलमा कसरी बनाउने भन्ने कुरा म तपाईहरुलाई देखाउन चाहदै छु। कृपया यो भिडियो लास्टसम्म हेरिदिनु होला। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ। अब यसको लागि चाहिँ हामी बोकाको कुन पार्टको मासु मन पर्छ हामी त्यो पार्टको चाहिँ मासु निकाल्छौं। त्यसपछि त्यसलाई चाहिँ अलिकति लामो लामो हुने गरी चाहिँ हामी काट्छौं। यति भइसकेपछि यसलाई हामी झिर या केमा छ हामी यसलाई एकचोटी उन्छौं, जुन चाहिँ हामीलाई पोल्नको लागि चाहिँ सजिलो बनाउनको लागि चाहिँ हेल्प गर्छ। अब चाहिँ यसलाई हामी पोल्न जाँदै छौं। अब यो पोल्नुको मेन रिजन भनेको चाहिँ यो जुन आगो छ, जुन यो धुवा छ, यसको स्मोकी फ्लेभर र टेस्टहरु इन्हान्स गराउनको लागि पनि हेल्प गर्छ यसले, र त्यो बाहेक यसलाई राम्ररी पकाउनको लागि पनि हेल्प गर्छ। यसले चाहिँ हामी मजाले नपाकुन्जेलसम्म चाहिँ मजाले पोल्ने। तपाईले देख्न सक्नुहुन्छ कस्तो यसको बोसो मजाले पकिरहेको छ। यो हाम्रो अलमोस्ट पाकि पनि सक्यो राम्ररी। अब यसलाई हामी निकाल्न जाँदै छौं। यो हाम्रो रेडी पनि भइसक्यो। मैले सानो सानो पिसमा काटेर राखेको छु र यसलाई चाहिने अरु सामानहरु पनि के चाहिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउन जाँदै छु। अब यसको लागि मैले लिएको छु खुर्सानीको धुलो, त्यसपछि थोरै तोरीको तेल, त्यसपछि मैले लिएको छु थोरै धनिया, त्यसैगरी थोरै जिराको धुलो, थोरै नुन आफ्नो स्वाद अनुसार, त्यसैगरी हामीसँग जिरी पेस्ट, अदुवा लसुनको पेस्ट र रातो खुर्सानीको धुलो। अब यति भइसकेपछि चाहिँ हामी बोकाको हाकु छुयाला चाहिँ रेडी गर्छौं। अब यसको लागि चाहिँ मैले एउटा सानो मिक्सिङ बोल लिएको छु। अब यसमा चाहिँ जुन यो हाम्रो छुयाला छ यसलाई चाहिँ हामी यसमा सबै नै एड गर्छौं। त्यसपछि हामीसँग जति पनि स्पाइसेसहरु छ त्यो सबै यसमा बिस्तारै हामी एड गर्छौं। अब यसरी नै बनाउनु हुन्छ भने तपाईले घरमा पनि एकदम इजिली छुयालाहरु बनाउन सक्नुहुन्छ। त्यसैगरी आफ्नो फ्रेन्ड्स फ्यामिलीहरुसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। अब यो सबै कुराहरु हामीले राखिसकेपछि यसलाई चाहिँ हामी एकचोटी कम्प्लिटली मिक्स अप गर्छौं। सबै स्पाइसेसहरु चाहिँ सबै मासुसँग युनिफर्मली मिक्स अप हुनको लागि। तपाईले देख्न सक्नुहुन्छ कस्तो राम्रो, कस्तो साइनीनेस र स्पाइसेसहरु पनि त्यही अनुसारको मजाले मिक्स अप भएको छ। हेर्दै मुखमा पानी आउने खालको। वाउ। अब यो हाम्रो रेडी पनि भइसक्यो। यसमा थोरै धनियाको पात एड गर्छौं, अलिकति फ्लेभर, अलिकति टेस्ट र अलिकति गार्निशिङको लागि। ओके, यो हाम्रो हाकु छुयाला बोकाको मासुको हाकु छुयाला पनि हाम्रो रेडी भइसकेको छ। अब चाहिँ म एउटा प्लेटमा सर्भ गर्न जाँदै छु। अब तपाईले पनि यसरी नै बोकाको मासुको हाकु छुयाला बनाएर मजाले इन्जोय गर्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ कस्तो राम्रो बनेको छ। त्यही अनुसारको स्पाइसीनेस, त्यही अनुसारको टेक्सचर र त्यही अनुसारको साइनीनेस पनि मजाको छ। आशा छ तपाईले यो भिडियो मन पराउनु भयो होला र तपाईले पनि घरमा ट्राई गरेर खानु होला र त्यसको फिडब्याक चाहिँ कमेन्ट बक्समा दिनु होला। र त्यस साथसाथै यो भिडियोलाई लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब पनि गरिदिनु होला। फेरि पनि अर्को नयाँ रेसिपिज भिडियोहरु ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि बाइ बाइ, सी यू।